नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। शान्तिपूर्ण र भद्र प्रदर्शनमा प्रहरी दमन भएको छ। संसद विघटनको विरोधमा निकालिएको नागरिक मार्चमा प्रहरीले लाठी र पानीको फोहरा बर्साएको छ। कमल पोखरी बचाऊ अभियानका अभियन्ताहरूको हातबाट टिको ग्रहण गरेर मार्च टंगाल हुँदै बालुवाटारतर्फ अघि बढेको थियो। टंगालमै प्रहरीले हस्तक्षेप गरेर लाठी चार्ज र पानीको फोहरा प्रहार गरेको छ। बृहत नागरिक आन्दोलनका सदस्य एवं वरिष्ठ पत्रकार नारायण वाग्लेले प्रहरीले शान्तिपूर्ण आन्दोलनमा दमन गरेको बताएका छन्। उनले बर्बर दमनका विरुद्ध अब तेस्रो जनआन्दोलन सुरु भएको उद्घोष समेत गरेका छन्। आजै नागरिक समाजका अगुवा कृष्ण पहाडी सहितका प्रदर्शनकारीहरूमाथि पनि प्रहरीले बालुवाटारमा धरपकड गरेको छ। पहाडी सहितका प्रदर्शनकारीहरूलाई लछार पछार गरिएको छ र उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरी हस्तक्षेप र मार्चमा सहभागीहरूका अभिव्यक्ति सहितको यो दृश्य सामग्री पछि हामी आजको खास विषयमा प्रवेश गर्नेछौँ। यो हेरौँ। हामी माथि हामीले भद्र अवज्ञा जुन आन्दोलन लिड गरिरहेको छौँ, हामी माथि जुन बर्बर दमन बिना सूचना, कसैलाई सूचना छैन। मैले पहिल्यै प्रहरी साथीहरूलाई भनेको छु, हाम्रो पूर्ण रूपमा शान्तिपूर्ण हुनेछ। हामीले कुनै बल प्रयोग गर्दैछौँ। हाम्रो साथीहरू ढुङ्गा पनि दिँदैन। तर जुन तरिकाले हामी माथि दमन भयो, जुन दमन भयो, मेरो आफ्नै कुरा गर्ने हो भने अब तेस्रो जनआन्दोलन सुरु भयो। मुलुकका विभिन्न स्थानमा हिजो आज प्रदर्शनहरू जारी छन्। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपाकै प्रचण्ड नेपाल समूह मात्र होइन, प्रतिपक्ष दलहरू पनि आन्दोलित छन्। काठमाडौँ लगायत विभिन्न सहरहरूमा दैनिक जसो प्रदर्शन हुने गरेका छन्। यी प्रदर्शनमा नागरिक अगुवा, मानव अधिकार कर्मी, पत्रकार र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी बन्न थालेका छन्। काठमाडौँको माइती घर झण्डै झण्डै प्रदर्शन स्थलमा परिणत हुन थालेको छ। सरकारप्रति लगातार नागरिकहरूको पनि असन्तुष्टि बढ्दै जाँदा प्रदर्शनकारीहरूमा बल पुग्न थालेको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक मानेका नागरिक अगुवा, मानव अधिकार कर्मी, पत्रकारहरू सडकमा उत्रिन थालेका छन्। सोमबार मात्र पनि नागरिक अगुवा सहितले प्रधानमन्त्रीको सरकारी निवास नजिकै प्रदर्शन गरे। टंगालमा आन्दोलनकारी र प्रहरी बीच झडप भएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा टंगालमा आयोजना गरिएको सभापछि अब बालुवाटार जाने हो भन्दै प्रहरीसँग धक्कामुक्की गरेपछि झडप भएको हो। टंगालदेखि बालुवाटारपट्टिको क्षेत्र निषेधित भएकाले प्रहरीले हस्तक्षेप गर्यो। बालुवाटारतर्फ जान लागेका प्रदर्शनकारी र प्रहरी बीच झडप भयो। प्रहरीले पानीको फोहरा प्रहार मात्र गरेन, लाठीचार्ज पनि गर्यो। प्रदर्शनमा पुगेका पत्रकार नारायण वाग्लेले नारायण हिटीबाट राजा नागार्जुन जान हुने, केपी ओली बालकोट जान नहुने भन्दै प्रश्न गरेका थिए। उनले अब तेस्रो जनआन्दोलन सुरु भएको घोषणा समेत गरे। आज बालुवाटारबाट बालकोट फर्कन नहुने, उनको अहङ्कारको श्रीपेश फुकालेरै छोड्नको लागि यो नागरिक आन्दोलन अब जुर्मिरहेको छ। हामी अगाडि बढेको छौँ। मानव अधिकारवादी मोहना अन्सारीले प्रहरी आफूहरूको सुरक्षाको लागि नभई बालुवाटार सुरक्षा गर्न यहाँ आएको बताए। दोस्रो जनआन्दोलनमा अगुवाई गर्ने कृष्ण पहाडी लगायत केहीलाई प्रहरीले केही बेर नियन्त्रणमा राख्यो। नागरिक सडकमा ओर्लने अवस्था आउन नदिन सरकारले आफ्ना कमजोरी सच्याउनु पर्ने कतिपयले बताउने गरेका छन्।
देशको स्थिति बिस्तारै तनावग्रस्त बन्दै गरेका यी दृश्यहरू प्रधानमन्त्री केपी शर्मा ओलीको आजको अभिव्यक्ति पनि केही बेरमा हामीले सुन्नेछौँ। प्रधानमन्त्री ओलीले एकपछि अर्को गर्दै उत्तेजक र भड्किला भाषणको सिलसिलालाई कायमै राखेका छन्। स्थिति सम्हालिने भन्दा दिन प्रतिदिन मुठभेड, प्रतिकार, हिंसा र अराजकतातर्फ अघि बढ्दैछ। दर्शकवृन्द, अब आजको मूल विषयमा लागौँ। केपी शर्मा ओलीलाई एकपटक होइन 2 पटक देशको सर्वोच्च कार्यकारी पद अर्थात् प्रधानमन्त्री हुने अवसर प्राप्त भयो, त्यो पनि अभूतपूर्व बहुमतका साथ। सर्वाधिक लामो अवधि सत्तामा रहने दुर्लभ मौका ओलीलाई यो दोस्रो कार्यकालमा उपलब्ध थियो। नेपाली राजनीतिमा बिरलै जुर्ने यो सुन्दर मौकालाई इमान्दारिताका साथ फराकिलो मन बनाएर सबैलाई साथमा लिएर पारदर्शिता कायम गर्दै, स्वार्थहरूलाई पन्छाउँदै, गुटहरूलाई भत्काउँदै, बृहत समझदारी कायम गर्दै, जनतालाई केन्द्रमा राखेर एकपछि अर्को गर्दै आफ्ना घोषित नीति, कार्यक्रम, चुनावी घोषणा र बाचाहरू पुरा गर्नमा केन्द्रित हुनुपर्ने थियो प्रधानमन्त्री ओली। ओलीले दोस्रो पटक सत्ता सम्हाल्दै गर्दा यस्तो उत्साहको माहौल थियो कि ओलीका लागि सब थोक निछावर गरिदिन नेकपा नेता कार्यकर्ता मात्रै होइन, ठुलो हिस्सा जनता समेत तयार थिए। जनताको साथ यस्तो बलियो थियो कि ओलीलाई कुनै गुट, पार्टीको अल्पमत र बहुमतको खेल, प्रतिपक्षी र विदेशी कुनै ताकत, कोही कसैले पनि छुने आँट गर्ने अवस्था थिएन। जनताले खन्याएको त्यो माया, सद्भाव र अपेक्षाको बदलामा हेर भाइ यही हो मौका भनेर ओलीले पनि जनता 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 नो दायाँ बायाँ भनेर दृढताका साथ जनहितका काममा लाग्नुपर्ने थियो। काम गरेर देखाउने र ल हेर यी नतिजा भनेर परिणामहरूको गन्ती लगाउँदै जनताको मन जित्दै आफ्नो ताकत बढाउँदै लैजाने र आगामी चुनावमा थप जनमत सहित सत्तालाई निरन्तरता दिने दुर्लभ मौका ओलीका लागि थियो। सत्ता चाहिँ नछाड्ने, सत्ता जसरी पनि चाहिने तर काम गर्नु नपर्ने, यो पाराले जति नै लोभ, दम्भ र सत्ताको ताकत लगाए पनि सत्ता टिक्नेवाला छैन। जनताले मौका दिन्छन् तर कति टिकाइराख्ने त्यो पनि जनताकै हातमा हुन्छ। काम गर्न सके सत्ता लम्बिन्छ नत्र खोसिन्छ। यो सामान्य नियम बुझ्न र काम गर्न नखोज्ने तर सत्ता भने लम्ब्याउनै पर्ने हठले नेपाली राजनीति विकृत, अस्थिर र ध्वंसात्मक बन्दै आएको छ। सत्ताको मौका त काङ्ग्रेसले पनि पाएको थियो तर जनताको मन जित्न सकेन र बारम्बार काङ्ग्रेस चुक्यो। काङ्ग्रेसको हातबाट सत्ता खोसियो। सत्ता त प्रचण्डले पनि पाएकै हुन् तर उनी पनि उम्लिएर मतिभ्रष्ट भए र सत्ता च्युत हुनु पर्यो। ओली पनि अहिले सत्ता च्युतकै सङ्घारमा पुगिसकेका थिए तर उनले संसद नै भङ्ग गर्ने तर सत्ता नछाड्ने उपाय रोजे। काङ्ग्रेस र माओवादीले पाएको भन्दा उन्नत र अभूतपूर्व मौका ओलीका लागि यो दोस्रो कार्यकालमा जुरेको थियो। काम र नतिजाका आधारमा जनताको मत जित्दै अघि बढ्दै गएको भए बीचमा बाधा बन्न आउने काङ्ग्रेस, प्रचण्ड, माधव, राजावादी, विदेशी ताकत जोसुकै हुन् उनीहरूलाई ठेगान लगाउन जनता ढाल बनेर ओलीका पछाडि खडा हुने परिस्थिति थियो। तर दुर्भाग्य प्रधानमन्त्री ओली जनमत, पार्टी एकीकरण हुँदै सर्वोच्च कार्यकारी पद प्राप्त गरेर सर्वाधिक उचाइमा त पुगे तर त्यसपछिका व्यवहार, कर्म र सङ्कुचित चिन्तनले उनी खुम्चिँदै गए। राजनेता हुने मौकाबाट स्खलित हुँदै साँघुरो गुटमै टाँसिएर ओली गतिहीन बने र स्वार्थ समूहकै माकुरी जालमा उनी घेरिए। उनका आलोचकहरूले भने जस्तै जुन रुखको बोक्रा थियो त्यही रुखमा टाँसिन पुगे ओली। अर्थात् ओली भाषणमा सिपालु तर व्यवहारमा धूर्त र असफल बन्दै गए। समय घर्किँदै जाँदा ओली स्वयंले चुल्याएको जनआकाङ्क्षाको त्यो पहाड भारी पर्दै गयो। जनअपेक्षाले जति जति थिच्दै लग्यो ओली उति उति काम कर्तव्यबाट भाग्दै बहानाबाजीलाई ढाल बनाउँदै त्यसकै ओत हालेर उल्टै आफ्नो ढलिमुली र सत्ताको दम्भ विस्तार गर्दै गए। तैपनि प्रतिपक्षीले त उनलाई हाई सुक्खै छाडिदिएका थिए तर आफ्नै पार्टी नेकपामा ओलीप्रति असन्तोष
चुलिँदै गयो। सम्हालिने बरु अलिकति निहुरिने, सच्चिने र मिलेर जाने भन्दा पनि ओलीको रुखो रवैया पार्टीमा झन उत्कर्षमा पुग्यो। यही बीचमा ओलीका प्रिय मन्त्री नै भ्रष्टाचारमा डामिए, तर कारबाहीको साटो उल्टै भ्रष्ट चरित्रलाई संरक्षण र पुरस्कृत गर्ने काम ओलीबाटै भयो। सरकारी ढुकुटी र खरिद प्रक्रियामा एकपछि अर्को भ्रष्टाचार चर्चामा आए। आफ्ना निकटका व्यापारिक एवं व्यावसायिक घरानालाई ठेक्कापट्टादेखि सरकारी सम्पत्तिमाथिको हालीमुहालीमा छुटै छुट। कोरोना महामारीमा अस्तव्यस्त पारा, त्यसमाथि हट, दम्ब र एकलकाटे रवैया झन चर्को। अब त जनता र पार्टी कार्यकर्ताबाट ओलीले विश्वास, भरोसा र साथ गुमाउँदै गए। अरूलाई के को रनको, घर ज्वाइँलाई खानाकै रनको भने जस्तो एकातिर कमजोर बन्दै गएका ओली अर्कोतर्फ बलियो बन्दै गएको सत्ता प्राप्तिको सम्भावना कसको? माधव नेपाल र प्रचण्डको। यही हो मौका भनेर टाउको उठाउने मौका बन्यो प्रचण्ड र माधव नेपालहरूलाई। उनीहरूले स्थिति सम्हाल्ने भन्दा पनि थप भड्काउने र ओलीलाई कमजोर पार्दै लैजाने र आफू सत्तामा पुग्ने स्वार्थको जाल बिछ्याउँदै गए। लोभी पापी चरित्र दुवैतर्फ जब्बर बन्दै गयो। तँभन्दा म के कमको स्थिति बन्यो। सत्ता छाड्दै नछाड्ने र सत्ता खोज्न जे पनि गर्ने दुईतर्फी अति हाबी हुँदै गयो। अन्तत पार्टीको झगडाकै कारण सत्ता खोसिने स्थिति आएपछि ओलीले संसद नै विघटन गरिदिए। संसद स्वाहा। तत्कालका लागि ओलीले आफ्नो सत्ता सङ्कटलाई त टारिदिए, तर त्यसको बदलामा उनले जनमत, संसद, संविधान र सिङ्गो व्यवस्थालाई नै धरापमा खडा गरिदिएका छन्। स्थिति यस्तो बन्यो, ओलीलाई ठिक भनौँ, सत्ताका लागि जुनसुकै हद पार गर्ने, संविधान, संसद र लोकतन्त्र नै मास्ने तहमा उम्लिएका छन् ओली यति बेला। कामभन्दा कुरा बढी गर्ने, देशमा भिडन्त निम्त्याउन आफै अग्रसर भएर उत्ताउला र उरन्ठेउला भाषणबाजी गर्ने ओलीलाई कसरी काँध थाप्ने, कसरी स्याबास भन्ने एउटा सङ्कट यो छ यति बेला। अर्कोतर्फ ओलीको विरोध गर्दा झनै लोभी पापी चरित्रका प्रचण्ड माधव पक्षलाई बल पुग्ने। नेकपा भित्रै र ठुलो हिस्सा जनतालाई पटक्कै चाहना छैन कि ओली हटाएर प्रचण्ड माधव वा काङ्ग्रेसको सरकार बनोस्। तर यसो भनेर ओलीलाई बेलगाम छाडा छोड्न पनि अर्को झनै घातक निर्णय हुनेछ। यही अप्ठ्यारोको चेपमा छ यति बेला देश। यो अवस्थामा नागरिकको सही निर्णय के हुन्छ त? उपाय के त अब? यो प्रश्नको जवाफ यति बेलाको सर्वाधिक महत्त्वपूर्ण गुत्थी बनेको छ। गाँठी कुरो यहीँनिर छ। संसद विघटन पछिको अबको स्थिति निकै जटिल बनेको छ। देश अस्थिरताको अँध्यारो सुरुङमा प्रवेश गरेको छ। तत्कालै सम्हालिने र सहज निकास भेटिने सम्भावना टाढा टाढासम्म पनि देखिएको छैन। अदालतले संसद पुनर्स्थापनाको फैसला गरेछ भने पनि त्यसपछि हुने खेलहरू, ओली हटाउने, राष्ट्रपतिलाई महाअभियोग लगाउने, ओली बाहेकको वा ओलीकै अर्को गठबन्धन सरकार बनाउने, सांसदहरूको किनबेच हुने, भागभण्डाको राजनीति र स्वार्थका जगमा अर्को सरकार बन्ने र त्यसको असन्तोषमा अर्को पक्षको विरोध र खैलबैला कायमै रहने र त्यसको मारमा देश र जनता पर्ने अवस्था एकातिर छ। यो संसद पुनर्स्थापना हुँदाको अवस्थाको कुरा भयो। अब अर्कोतर्फ सर्वोच्चले ओलीकै कदम ठिक ठहर गरेछ र संसद विघटन सदर हुने र चुनावमा जाने अवस्था भएछ भने पनि नेकपाकै प्रचण्ड माधव समूह सहितका केही दलहरू र हुनसक्छ नेपाली काङ्ग्रेस र समाजवादी पार्टी समेतको सहकार्यमा आन्दोलन चर्काउने सम्भावना छ। त्यसमाथि नागरिक समाजको अहिलेको पछिल्लो रुझान र त्यसमाथि भएका दमनले त्यो आन्दोलन पनि उठ्ने अर्को सम्भावना देखिएको छ। काङ्ग्रेस र समाजवादी पार्टीमा चुनाव स्वीकार गर्ने र नगर्ने दुई धार सङ्घर्षले स्थिति कतातर्फ लैजान्छ त्यसको कुनै निश्चित छैन यति बेला। ल मानिलिउँ सबै दलहरू चुनावका लागि एकमत नै भएछन् भने पनि आवश्यक तयारीका लागि समय अपुग हुने भन्दै तोकिएको मितिमा चुनाव हुने सम्भावना निकै
कमजोर छ भनेर जानकारहरू बताइरहेका छन्। त्यसमाथि मुखमा राम राम बगलीमा छुरा भन्या जस्तै ओलीले चुनाव देखाएर अर्कै दाउ ताकिरहेका छन् भन्ने शङ्का गर्नेहरू पनि धेरै नै छन्। ओलीको रवैयामाथि शङ्का गर्दै उनले गर्ने चुनाव निष्पक्ष र धाँधली रहित हुन्छ र चुनावमा सत्ताको प्रभाव पर्दैन भन्ने ग्यारेन्टीको प्रश्नलाई लिएर बखेडाका स्वरहरू सुरु भइसकेका छन्। अनेक बहानामा चुनाव नगराउने र सत्ता लम्ब्याउने, सङ्कटकाल लगाउने, प्रतिगमनमा देशलाई लैजाने नियतबाट ओली अघि बढेका हुन् भन्नेहरूलाई चुनावमा आकर्षित गर्न र विश्वासमा लिन ओली सरकारको अहिलेको रवैया सहयोगी हुने होइन, उल्टै भड्काउपूर्ण साबित हुनेछ। ल, चुनाव भयो र प्राप्त नतिजा ओलीका पक्षमा आएन भने उनले सहज सत्ता हस्तान्तरण गर्लान्। कुनै पनि दलको स्पष्ट बहुमत नआउने र फेरि उही मिलीभगत सत्ता समीकरणको खेल, सांसदहरूको किनबेच, अल्पमत र बहुमतको खेल, सत्ता बन्ने र भत्किने उही दुष्चक्रमा राजनीतिक घुमेको घुमै हुने, जनताका सवाल, विकास र समृद्धि, भाषण र चुनावी नारामै सीमित हुने स्थिति कायमै रहनेछ। झन द्वन्द्व र अराजकताको स्थिति आउने र देश प्रतिगमनतर्फ धकेलिने सम्भावना देखिएको छ। यो स्थिति छ र यो स्थितिलाई बल पुग्ने गरी स्वयं सत्ता सम्हालिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दिन प्रतिदिन आक्रामक र भड्काउ भाषण दिइरहेका छन् र हरेक दिन जसो देशमा एकपछि अर्को गर्दै द्वन्द्वतर्फ स्थिति, माहौल, परिस्थिति अघि बढिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो आजको ताजा अभिव्यक्ति सुनौँ। अदालतले हाम्रै पक्षमा फैसला गर्छ भन्ने हामीलाई विश्वास छ, तर गरेन भने के खोजिया रहेछ उहाँहरूले? अलिक अगाडि 2-4 दिन अगाडि उहाँहरूले भन्नुभयो शाकाहारी आन्दोलन हुँदैन युवाहरू भने के? बाघ जस्तो झम्ट कसलाई? नेपाली जनतालाई बाघ जस्तो झम्ट। हिंसा खोजिया छैन अरे के खोजिया त त्यो? तर म भन्न चाहन्छु एउटा जमाना हुन्छ कुनै पनि चिजको। त्यो मैले कतिपय ठाउँमा भन्ने गरेको छु। एउटा तिलकै गोरु थियो, त्यो गोरुले अर्को गोरु देख्नै नहुने, झम्टिहाल्ने, सिगौरी खेल्ने, भुइँ खोस्रिने, होक्का गर्ने, अनि त्यसको फाँफु देखेर अरू डराउँथे। एक दिन अलिक नटेर्ने खालको पहर गोरु परेछ, घडाप्प जुधेको बुढो तिल्के गोरुको सिङ भाँचिदियो। तिल्केलाई रिस त बेसरी उठ्यो होला सिङ भाँचिएकोमा, तर जुझ्न सकेन। यी तिल्केहरू पनि त्यस्तै हुन्। यिनले फाँफो गर्दै गर्छन्, फुक्लिएको सिङ लिएर हिँड्दै गर्छन्। यिनका सिङ फुक्लिसके अब धाक नलाए हुन्छ। यिनीहरूले अशान्ति मचाउने यिनसँग क्षमता पनि छैन, दम पनि छैन। यिनीहरूले केही पनि गर्न सक्दैन। नेपाली जनता सचेत भइसकेको छ। अब धाक धक्कु नलगाए हुन्छ, तिग्रा ढटछटाए हुन्छ, खुट्टा भ्याट नगरे हुन्छ, कोही टेर्नेवाला छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति, जो देशको प्रमुख कार्यकारी पदमा आसीन, उहीबाट यस्ता खालका भड्किला अभिव्यक्तिहरू दिन प्रतिदिन आइरहेका छन्। दर्शकवृन्द, जनमत पाउँदैमा दल, नेता र नेतृत्व लायक ठहर्ने होइन रहेछ। जनमत प्राप्त हुँदैमा लायक ठहर्ने होइन रहेछ। तत्क्षणको जनमतले कसैलाई लायक ठहर गरेर सत्ता प्राप्त हुँदैमा त्यो नेतृत्व इतिहासका लागि पनि लायक ठहर्छ, त्यो ठान्नु मूर्खता हुनेछ। इतिहासमा लायक ठहर्नका लागि नेतृत्वले जनमतको घमण्ड होइन, जनहितको कर्मलाई आत्मसात गर्नुपर्छ। पछिल्ला दशकहरूमा जनमतको घमण्डले चुर नेताहरूको कमी त यो देशमा भएन, तर जनहितका काममा
उनीहरू एकपछि अर्को गर्दै निकम्मा साबित हुँदै आएका छन्। नैतिक मूल्यको राजनीति कमजोर हुँदै गएको छ। भलै कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारीले आफ्नो छोटो र प्रतिकूल कार्यकालमा काम गरेर नतिजा दिन पाएनन् होला, तर नैतिकता, त्याग र मूल्यको राजनीतिका कारण उनीहरू यो देशका प्रधानमन्त्रीहरूमध्येमा श्रद्धाले पुकारिने नाम बनेर रहेका छन्। बिपी कोइराला र पुष्पलालहरूले हुर्काएको पार्टी र संस्कार आज पनि सम्मानित छ, तर आज तिनै पार्टीका नेताप्रति जनताको वितृष्णा चुलिएको छ। बिपी कोइराला थिए जसले कापी, कलम, किताब, पत्रिका लुकीचोरी जेल भित्र्याउँथे र त्यसैको लत बसाल्थे। अहिले चर्चा र हालिमुहाली मदिरा, मासु, महल, माफिया, ठेकेदार र अवैध साँठगाँठको छ। पूर्व राजा ज्ञानेन्द्रसँग लुकी लुकी रक्सी खाने को भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्दैछन्। ठिकै हो, ज्ञानेन्द्रसँग कसले मदिराको प्याला चढायो त्यसको निन्दा चर्चा जायज छ, जरुरी छ, तर सँगसँगै जो कथित तौरमा आफ्नो लामो जेल जीवनमा कस्ता खानकी खुराक र रसपान जेलभित्र भित्र्याएर सेवन गर्थे भनेर परिचित र लाञ्छित छ, उसैले सबैभन्दा पहिले त्यो विषाक्त जगबाट खेद वा प्रष्टीकरण दिने खुलस्त हिम्मत पनि गर्न सक्नुपर्छ। त्यसो गर्दा सम्बन्धितको नैतिक ताकत अझ बढ्नेछ। बिपीले जेलमा पाठ्य सामग्री लुकीचोरी भित्र्याउँथे भन्ने चर्चा जस्तै अरू कसैले जेलमा कस्ता खाद्यपेय अथवा सामग्रीहरू भित्र्याउँथे त्यो पनि चर्चामा छ। फेक न्युजलाई आधार बनाएर हिजो आफैले हुर्काएको नेतालाई प्रहार गर्नु अनि हिजोको केटो भन्दै तुच्छ प्रकारको भाषणबाजी गर्नु गरिमामय पदका लागि पटक्कै शोभायमान हुँदैन। खुद्रा, बिकाउ र भड्किला भाषणको लतबाट त्यो उच्च कदको व्यक्तिले यथाशक्य छुटकारा खोज्नु नै उचित हुनेछ। चर्चाको सिलसिला जारी नै रहनेछ एउटा छोटो विश्रामपछि। विश्रामपछि स्वागत छ। दर्शकवृन्द, एकपछि अर्को गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति विवादित बनिरहेका छन्। अधिवक्ता, वकिल, कानुनकर्मीलाई अदालतमा कुरा फिटै छन् भन्दै प्रधानमन्त्रीको अभिव्यक्ति आयो। स्वाभाविक नै हो, त्यसको काउन्टरमा प्रधानमन्त्रीलाई पनि मान्छेहरूले अहिले भन्दैछन् पदमा बसेर आफूले जे काम गर्नुपर्ने हो त्यो कामको अत्तो छैन, तर घोचपेच, हास्यव्यङ्ग्य र भड्काउ भाषण चाहिँ दिनदिनै फिटै गर्ने, अनि उल्टै अदालतमा वकिलहरूले कुरा फिटै गरेकोमा झोक फेर्ने। के अब अदालतमा पनि प्रधानमन्त्री नै पुगेर हास्यव्यङ्ग्य फिट्ने चाहना पो हो कि? यो प्रकारले यसका उपर प्रतिक्रियाहरू आइरहेका छन्। वकिलको त कामै बहस गर्ने, तर्क भिडाउने होइन र, बरु प्रधानमन्त्री पदमा बसेर मर्यादा र जिम्मेवारीको प्रवाह नगरी उडन्ठेउला गफ र अन्टसन्ट भाषण फिट्ने काम कसले गर्दैछ? दर्शकवृन्द, यो मेरो प्रश्न होइन, यो देशका अधिकांश कानुनकर्मीहरूको आक्रोश र प्रतिक्रिया हो प्रधानमन्त्री केपी शर्मा ओलीमाथि। नेपाल बार एसोसिएसनका 4 जना पूर्व अध्यक्षहरूले संयुक्त विज्ञप्ति मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले जथाभावी भाषण गर्दै वरिष्ठ अधिवक्ता 95 वर्षीय कृष्णप्रसाद भण्डारीको मानमर्दन गरेकोमा सार्वजनिक माफी माग्न आग्रह गरेका छन्। ओलीको भाषण अंश विज्ञप्तिमा उतारिएको छ। एकजना बाजे वकिललाई पनि अदालतमा लिएर गएछन् बहस गर्न। के तमासा गरेको हो यो? वकिलले कुरा फिटै छन्, तर ढुक्क हुनुहोस्, प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन। यति मात्रै होइन, यस अघि पनि कानुन व्यवसायीलाई ओलीले स्याल जस्तो म्याउ गरेका छन्। सर्वोच्च अदालतमा बहस गर्ने वकिललाई त्यति पनि थाहा नहुने के गर्छन् ती वकिलले भनी सार्वजनिक समारोहमै ओलीले हुर्मत काटेका थिए। विज्ञप्तिमा भनिएको छ, लोकतन्त्रका पहरेदार कानुन व्यवसायीमाथिको यो प्रहारलाई मुखदर्शक भएर सहन सकिँदैन। बार एसोसिएसनका अध्यक्षहरू हरिहर दाहाल, शम्भु थापा, प्रेमबहादुर खड्का र शेरबहादुर केसीले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, प्रधानमन्त्रीले वरिष्ठतम अधिवक्ता कृष्ण भण्डारीको घोर अपमान र मानमर्दन गरेकोले यो समस्त कानुन व्यवसायीमाथिकै सत्ता पक्षद्वारा गरिएको निर्लज्ज प्रहार हो। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति खेद र भर्त्सना गर्दै उनीहरूले उक्त
अभिव्यक्तिका विरुद्ध उभिन नेपाल बार एसोसिएसन र देशभरका कानुन व्यवसायीहरूलाई अनुरोध गरेका छन्। प्रधानमन्त्रीले अदालतमा विचाराधीन मुद्दालाई समेत प्रतिकूल असर पार्ने प्रयास गरेको विज्ञप्तिमा उल्लेख छ। राजतन्त्रकालमा समेत यस प्रकारको निर्लज्ज प्रहार कानुन व्यवसायीमाथि भएको थिएन। विज्ञप्तिमा भनिएको छ, वरिष्ठतम अधिवक्ता कृष्णप्रसाद भण्डारी नेपालको कानुन व्यवसायको मात्र होइन, स्वतन्त्र न्यायपालिका र लोकतन्त्र समेतको जीवित इतिहास हुन्। पञ्चायतकालमा स्वर्गीय बीपी कोइराला, रामराजा प्रसाद सिंह र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीकै झापा आन्दोलनको क्रममा लागेका राजनीतिक मुद्दामा बहस गर्ने साहसिक कानुन व्यवसायी पनि उहाँ हुनुहुन्छ। यस्तो इतिहास भएको व्यक्तिलाई आफ्नो विपक्षमा बहस गरेकै आधारमा अपमान गर्ने, होच्याउने र प्रहार गर्ने कुरा शक्तिको अहङ्कार र उन्माद भएको हाम्रो ठहर छ, विज्ञप्तिमा उल्लेख छ। जसले निरङ्कुश शासनकालमा झापा आन्दोलनका बेला उनै ओलीलाई मुद्दा लडेर बचाउने साहस गरेका थिए, आज उही वकिललाई समेत ओलीले छाडेनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो आफूलाई अप्ठ्यारो पर्दा जसले मुद्दा लडिदिएको थियो, आज उही वृद्ध 95 वर्षीय वकिललाई समेत छाडेनन्। प्रधानमन्त्रीले मिडिया, बुद्धिजीवी, नागरिक अगुवा, विपक्षी दल, आफ्नै दलका नेता, आफैले हुर्काएका नयाँ पुस्ताका नेता कसैलाई अहिले बाँकी राखेका छैनन्। म बाहेक बाँकी सबै देशद्रोही, हिजोकै अभिव्यक्तिमा ती सबै देशद्रोही हुन् भन्ने प्रकारको आफ्ना विरोधी सबैलाई देशद्रोही भनिदिने प्रधानमन्त्री केपी शर्मा ओलीको बानी परेको छ। संसद विघटन भएको, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्। दर्शकले झल्को त अहिले यस्तो आउँदैछ कि अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तिममा आफ्नै उपराष्ट्रपतिलाई समेत व्हाइट हाउस छिर्न दिएका थिएनन्। थुप्रै उनका निकटस्थहरू आजित हैरान भएर ट्रम्पबाट टाढिनु परेको थियो। हुँदा कतिसम्म भने ट्रम्पकै पत्नी मेलिना ट्रम्पले पनि झोकिएर ट्रम्पलाई साथ छाडेकी थिइन्। यो दृश्यमा हेर्नुहोस्, यो व्हाइट हाउसबाट बिदाईका दिनको दृश्य हो। ट्रम्पसँगै रोकिएर अभिवादनका लागि साथमै रहनुपर्ने पत्नी मेलिनाले उनको साथ छाडेर गाडीमा गएर बसिन्। यो दृश्यलाई ट्रम्पको मैमत्त स्वभाव र हदैसम्मको सनकलाई झेल्न नसक्नुको परिणाम भनेर चर्चा गरिएको छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले आजभोलि कसैलाई बाँकी नराखेर हुर्मत काट्ने अभियानमा लागेका छन्। ओलीका आफ्ना बाचा, आश्वासन, नारा, घोषणा, प्रतिबद्धताको चाङ जम्मा पारेर तराजुको एउटा पल्लामा राख्नुहोस् र उनले गरेका काम नतिजालाई अर्को पल्लामा राखेर जोख्नुहोस्। आश्वासन र झुटा भाषणवाला पल्ला यति भारी हुन्छ कि त्यो गएर ड्याङ्गै ठोकिन्छ भुइँमा, र काम र नतिजातर्फको पल्ला यति हल्का र हलुङ्गो छ कि त्यो उछिट्टिएर पुग्छ आकाशमा। घडीको हल्का टिकटिके गफाडी सेकेन्ड सुई माथि 12मा गएर र वास्तविक समय सूचक सुई तल भुइँमा अर्थात् 6मा गएर ठोक्किने हालत छ। त्यो तराजुको स्थिति यो छ। तर प्रधानमन्त्री ओलीले पछिल्ला हरेक दिन कसैलाई बाँकी नराखेर आफ्नो वाक्पटुता र लक्ष्यदार भाषण कलाको सहारामा आक्रामक, भ्रामक, प्रतिशोधी कुण्ठाग्रस्त मनोदशाको बान्ता गरिरहेका छन्। अर्कोतर्फ बालुवाटार र खुमलटारका सुकिला अनि न्याना वातानुकूलित कोठाका वार्ता, संवाद र लेनदेनका रस्साकस्सीबाट एकाएक संसद पुनर्स्थापनाको नारा लगाउँदै प्रचण्ड माधव समूह सडकमा ओर्लिएको छ। उनीहरू संसद बिउतिएला र ओलीको सेखी झारौँला अनि आफूहरू सत्तामा चढौँला भन्ने लालसामा छन्। समृद्धि, विकास र जनहित उनीहरूको पनि पटक्कै चासोमा छैन। सत्ता लालसा चकनाचुर भएर मात्रै उनीहरू सडकमा जनता खोज्दै अहिले आइपुगेका छन्। हामी यहाँ छौँ भनेर सडकमा पुगेका प्रचण्डहरूलाई खुच्चिङ गर्दै तीखा प्रश्नहरू बर्सिएका छन्। हिजो उखु किसान यही सडकमा रुँदा तिमीहरू कहाँ थियौ?
कोरोना पछिको हाहाकारमा जनता भोकभोकै रुँदा तिमीहरू कहाँ थियौ? हिजो जनतालाई पढ्दा उनै ओलीसँग घाँटी जोडेर बालुवाटारमा सत्ता हानथापको फजुल बहसमा थियौ। आज ओलीले लात हानेपछि सडकमा आउनेहरू भोलि सत्ता हात परेपछि अस्ति जस्तै जनतालाई चटक्कै भुलेर न्याना वातानुकूलित कोठामै स्वार्थको घस्रणमा नलाग्ने के ग्यारेन्टी छ? जनताले यो प्रकारले प्रश्न र शङ्काहरू पोखिरहेका छन्। के संसद पुनर्स्थापनापछि सबै ठिकठाक हुन्छ? हुँदैन। एक थरी लोभी पापीबाट सत्ता खोसिएर अर्को थरीमा पुग्छ। बस संसद पुनर्स्थापना गर्ने र ओलीका ठाउँमा दाहाल नेपाल वा देउवालाई पुर्याउने मुद्दामा जनता कसरी मन्जुर होलान्? यस्तो बेलामा जनतालाई त्यसपछि के हुन्छ भन्नेमा बढी चासो र चिन्ता छ। हिजोका व्यथिति नदोहोरिने, भ्रष्टाचार रोकिने ग्यारेन्टी के छ? माफिया ठेकेदार र बिचौलियाहरूसँगको उठबस सङ्गत र उनीहरूकै रजगज हुँदैन भन्ने आधार के छ? जनता त्यो खोजिरहेका छन्। त्यसैले संसद पुनर्स्थापना र ओलीलाई सत्ताबाट विस्थापनले स्थितिमा बिसेक हुने होइन भने व्यर्थमा सडकमा किन उत्रिने? यसको जवाफ सम्बन्धितले जनतालाई दिन सक्नुपर्छ। मुख्य सवाल नेतृत्वको शुद्धिकरणको छ। स्थितिमा खास सुधारको आधार के त भन्ने नै अहिले मुख्य सवाल हो। संसद पुनर्स्थापना पहिलो शर्त हो, त्यसमा शङ्का छैन। तर त्यसमै चित्त बुझाउने गरी आन्दोलन गर्नु त्यति मात्रै चाहिँ अधुरो हुनेछ। संसद पुनर्स्थापना हुँदैमा सबै कुरा ठिकठाक हुन्छ भन्ने सोच्नु अर्को मूर्खता हुनेछ। समस्या त दलभित्रको लोकतान्त्रिकरणमा छ, गणतान्त्रिक हुन नसकेको नेतृत्वको चरित्रमा छ। काङ्ग्रेस सभापति देउवाको चासो एउटै छ, त्यो हो सत्ता। सत्ता उनी सत्ताकै सपनामा मग्न छन्। उनी पटक पटक निर्वाचित भए र हालसम्म धेरै पटक प्रधानमन्त्री हुने मध्येमा नाम चढाइसकेका कीर्तिमानी पात्र हुन्। देउवाले अहिले पनि चुनावका लागि जोड गर्नुको पछाडिको एउटै ध्येय हो चुनाव मार्फत पुनः सत्तामा पुग्ने र राज्य कोषमा दोहन कायमै राख्ने। बाहिर समृद्धि, विकास वा लोकतन्त्रको सबलीकरण जे भने पनि देउवाको भित्री चाहना अर्को खेप सत्तारोहण नै हो। बाँकी सबै नाटकै हो, नाटकै हो, नाटकै हो, नाटकै हो। नौटंकी नै हो, यो नौटंकी नै हो। सेटिङ गरेरै हो, सेटिङ गरेरै हो। पार्टीका शीर्ष परीक्षित र असफल पुस्तालाई पार्टीभित्रकै दोस्रो पुस्ताले सशक्त हस्तक्षेप गर्नुपर्ने अवस्था हो यो। नयाँ युवा पुस्तालाई विश्वासमा लिएर जाने र जनतामा व्यवहारत विश्वासको आधार प्रस्तुत गर्न नसकेसम्म अहिलेका मूलधारका दलहरूलाई जनताले विश्वास गर्ने र विकास समृद्धिको चाहना पुरा हुने स्थिति देखिएको छैन। यसो भनेर अहिलेको यो असंवैधानिक एवं अलोकतान्त्रिक कदम सत्ताको दम्ब र व्यथितिमाथि चुप लागेर बस्न नयाँ पुस्ता र सचेत नागरिकलाई छुट हुने छैन। किनकि स्थिति सुधार्ने दायित्व देशको सचेत तबका र युवाहरूकै हो। आज बिग्रेको अवस्था नसुधार्ने हो भने भोलि मारमा पर्ने नयाँ पुस्ता नै हो। उनीहरूको सन्तान दरसन्तान नै समस्यामा पर्ने हो। देश हेर्दा हेर्दै बर्बादीमा भासिएको कसरी हेरेर बस्ने? त्यसैले यो स्थितिबाट देशलाई पार लगाउन मैदानमा त उत्रिनै पर्छ भन्ने स्वर यति बेला मुखरित भइरहेका छन्। तर त्यसको लक्ष्य ओली हटाएर अर्को पात्र खडा गर्ने मात्रैमा साँघुरो नहोस्। नयाँ राजनीतिक जग खडा गर्ने गरी आन्दोलन आवश्यक छ भन्ने जनमत बढ्दै गएको छ। त्यसका लागि इनफ इज इनफ, अकुपाई, बालुवाटार, नागरिक समाज, अग्रगामी वैकल्पिक शक्तिहरूसहित मुख्यतः सबै दलका नयाँ पुस्ताको सशक्त हस्तक्षेप अहिलेको राजनीतिमा जरुरी भइसकेको छ। आन्दोलन केवल संसद पुनर्स्थापित गर्ने र लोभी पापीहरूलाई सत्तामा पुर्याउने भर्याङ मात्र नबनोस्। अबको आन्दोलनले दलभित्रको लोकतन्त्र बलियो बनाउने शर्तलाई अघि सारोस्। नयाँ पुस्ता र योग्यहरूलाई मौका दिने प्रणाली विकास गर्न अबको आन्दोलन निर्णायक बनोस्। दलभित्र र समग्र नेतृत्वको निश्चित कार्यकालको टुङ्गो लगाउनेदेखि पार्टीमा र सत्तामा एक व्यक्तिले कतिपटक मौका पाउने जस्ता विषयमा पनि आन्दोलनले हस्तक्षेप र असर छाड्न
जरुरी छ। नेताको जीवनशैली, आचरण लगायतका विषयमा स्पष्ट नीति र आचार संहिता तय गरोस् र त्यसको पालना हुने आधारहरू किटान गरोस् अबको आन्दोलनले। चुनावमा उम्मेदवार छनौट, मितव्ययिता, योग्य र इमान्दार उम्मेदवारलाई मौका दिने लगायतका पाटा पक्षमा सुधारको शर्तहरू तय हुने ग्यारेन्टी गरोस् यो आन्दोलनले। दल र नेताका खर्चको पारदर्शिता कायम गर्नमा बल पुगोस्, आर्थिक अनुशासनमा जोड पुगोस्, भ्रष्टाचार नियन्त्रणका संयन्त्र बलियो बनाउने, अख्तियारको निष्पक्षता र विश्वसनीयता बढाउने, नियुक्ति पारदर्शी र क्षमताका आधारमा गर्ने, सम्पत्ति सार्वजनिक र छानबिनलाई प्रभावकारी र असरदार बनाउने, यस्ता तमाम पाटा पक्षको समेत सुधारको पूर्व शर्त र लक्ष्यका साथ अबको आन्दोलन उठ्न जरुरी भएको भन्दै नागरिक अगुवाहरूले अग्रसरता बढाएका छन्। कुशासन राजनीतिको जब्बर चरित्र बनेको छ। यो चरित्रमा धक्का दिने आन्दोलन चाहिएकोमा यति बेला आम सहमति बढ्दै जाने स्थिति देखिन्छ। लोकतन्त्र, संघीयता, गणतन्त्रलाई कमजोर पार्ने र सर्वसत्तावाद लाद्ने प्रयासमा बेलैमा लगाम लगाउन जति जरुरी छ त्यो सँगै जनताको जीवनमा सकारात्मक प्रभाव गर्ने गरी आधारभूत शर्तहरूलाई सम्बोधनको ग्यारेन्टीसहित नयाँ आन्दोलन उठ्न अनिवार्य भइसकेको आजको बालुवाटारको दमन र धरपकड सामना गरेका अभियन्ताहरूले बताएका छन्। राजनीतिक क्रान्ति धेरै भए, अब देशमा जनताको जीवन उकास्ने ग्यारेन्टीवाला क्रान्ति चाहिएको बुझाइ छ। उनीहरू भन्दैछन् अब सांस्कृतिक क्रान्ति चाहिएको छ। दर्शकबिन, पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर आज हामीले विश्लेषणात्मक ढङ्गले कार्यक्रम प्रस्तुत गऱ्यौँ। यो कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेट्ने गरी यो अङ्कबाट बिदा चाहन्छु। नमस्कार।